आधुनिक तरिकाले आलु खेती गर्ने उपायहरू। मोडर्न मेथड्स अफ पोटाटो फार्मिङ। आलु नेपालको एक महत्त्वपूर्ण खाद्यान्न तथा नगदे बाली हो। यसको खेतीले किसानहरूलाई राम्रो आम्दानी गर्न मद्दत गर्छ। पहिले परम्परागत तरिकाले गरिने आलु खेतीमा उत्पादन कम हुने गर्थ्यो, तर आधुनिक तरिका अवलम्बन गरेर उत्पादन र गुणस्तर दुवै बढाउन सकिन्छ। यस लेखमा हामी आधुनिक तरिकाले आलु खेती गर्ने विधि, लागत र आम्दानीबारे विस्तृत जानकारी प्रस्तुत गर्नेछौँ। 1. आलु खेतीका लागि उपयुक्त जलवायु र माटो। जलवायु। आलु खेतीका लागि 1.5 DEGRECELSIUS देखि 2.5 DEGRECELSIUS को तापक्रम उपयुक्त हुन्छ। राति ठण्डा र दिनमा न्यानो हुने ठाउँमा आलुको वृद्धि राम्रो हुन्छ। 3.0 DEGRECELSIUS भन्दा बढी तापक्रमले आलुको गाँठो बन्ने प्रक्रियामा बाधा पुर्याउँछ। माटो। बलौटे दोमट माटो आलु खेतीका लागि उत्तम हुन्छ। माटो पानी नजाने गरी जलनिकास भएको हुनुपर्छ। माटोको केयर 5.0 देखि 6.5 कोलम बीचमा हुनुपर्छ। भारी माटो, चिल्लो माटोमा आलु खेती गर्दा गाँठो सानो हुन्छ र रोग लाग्ने सम्भावना बढ्छ। 2. आलुका उन्नत किसिमहरू। नेपालमा उत्पादन हुने प्रमुख आलुका किसिमहरू। अगौटे किसिम 90 देखि 100 दिनमा तयार। कुफरी ज्योति, कुफरी गिरिराज, कुफरी पोखराज, मध्यम अवधि 100 देखि 120 दिन। कुफरी सिन्दुरी, सबैभन्दा बढी उत्पादन। कुफरी गङ्गा, कुफरी लालिमा, ढिलो पाक्ने 120 देखि 140 दिन। कुफरी बहार, कुफरी सूर्योदय, डेजेरी। 3. खेत तयारी, जमिनको तयारी। 1. पहिलो जोताइ, गहिरो जोताइ गरी ठुला ठुला डल्लाहरू फुकाल्नुपर्छ। 2. दोस्रो जोताइ, 15 देखि 20 दिनपछि दोस्रो पल्ट जोताइ गरी माटो गुरगुरा बनाउनुपर्छ। 3. तेस्रो जोताइ, रोपा अगाडि फेरि एकपल्ट जोताइ गरी माटो समतुल बनाउनुपर्छ। उर्वरक प्रबन्धन। प्रति रोपनी 20 देखि 25 टन राम्रोसँग सडेको गोबरको खाद प्रयोग गर्नुपर्छ। रासायनिक मल। नाइट्रोजन N 120 देखि 150 किलोग्राम। फस्फोरस P 80 देखि 100 किलोग्राम। पोटास K 100 देखि 120 किलोग्राम। मलहरू रोपा अगाडि खेत तयारी गर्दै गर्दा माटोमा मिलाइदिनुपर्छ। 4. आलुको बीज तयारी र रोपाइ विधि। बीज छनौट। रोगमुक्त, स्वस्थ, मध्यम आकारका 30 देखि 40 ग्राम गाँठाहरू छनौट गर्नुपर्छ। बीज आलुहरूमा कमसेकम 2 देखि 3 वटा आँखा हुनुपर्छ। रोपा अगाडि बीजलाई क्याप्टान वा म्यान्कोजेब जस्ता फफुन्दीनाशकले उपचार गर्नुपर्छ। बीज दर। प्रति रोपनी 1.5 देखि 2 क्विन्टल 150 देखि 200 किलोग्राम बीज आलु चाहिन्छ। ठुला गाँठाहरूलाई 30 देखि 40 ग्रामको टुक्रामा काटेर रोप्न सकिन्छ। काटिएको भागमा गन्धकको धुलो लगाउनुपर्छ। रोपाइ विधि। 1. माटो मुख्य तापक्रम। माटोको तापक्रम 8 DEGRECELSIUS भन्दा माथि हुँदा मात्र रोप्नुपर्छ। 2. दूरी। पंक्तिदेखि पंक्ति 60 से मी। बिरुवादेखि बिरुवा 20 देखि 25 से मी। गहिराई 5 देखि 7 से मी। 3. रोप्ने समय। तराई, भित्री मधेस, अक्टोबर नोभेम्बर। पहाड, फेब्रुअरी मार्च। हिमाली क्षेत्र, अप्रिल मे। 5. सिँचाइ प्रबन्धन। आलु खेतीमा 4 देखि 5 पटक सिँचाइ गर्नुपर्छ। महत्त्वपूर्ण चरणहरू। 1. रोपाइ पछि 3 देखि 5 दिनमा पहिलो सिँचाइ। 2. बिरुवा 15 देखि 20 से मी हुँदा दोस्रो सिँचाइ। 3. फुल्ने अवस्थामा तेस्रो सिँचाइ। 4. गाँठो बन्ने अवस्थामा चौथो सिँचाइ। फल फुल्ने समयमा पानीको कमीले उत्पादनमा ठुलो असर गर्छ। आलु पाक्न थालेपछि सिँचाइ बन्द गर्नुपर्छ। 6. खरपतबार नियन्त्रण। यान्त्रिक विधि। रोपाइ पछि 20 देखि 25 दिनमा पहिलो निराइ गुडाइ। 40 देखि 45 दिनपछि दोस्रो निराइ गुडाइ। यसबेला माथि मल्चिङ गर्न सकिन्छ। रासायनिक विधि। पेन्डिमेथालिन, स्टङ 30 cc 3.0 रोपाइ पछि तुरुन्त प्रयोग गर्न सकिन्छ। मेट्रिब्युजिन 70% WP 0.5 प्रयोग गर्न सकिन्छ। 7. एकीकृत किरा नियन्त्रण। प्रमुख किराहरू। 1. आलुको माछ्रो, पोटाटो ट्युबर मोड। लक्षण। पातमा सुराहरू, गाँठोमा टुण्डाहरू। नियन्त्रण। नीमको तेल वा एन्डोक्साकार प्रयोग गर्ने। 2. एफिड्स आफिड्स। लक्षण। पातमा चिप्लो पदार्थ, भाइरस सर्ने वाहक। नियन्त्रण। इमिडाक्लोप्रिड 0.5 मिलिलिटर लाइटर पानीमा घोलेर छर्ने।
3. कटवर्म क्युटवर्म। लक्षण बिरुवाको रुख काट्छ। नियन्त्रण क्लोरोपाइरिफोस बेस 1-2 मिलिलिटर लाइटर। जैविक नियन्त्रण निमको खली वा तेल प्रयोग गर्ने। ट्राइकोग्रामा चिल्लाहरू छर्ने। फेरोमोन ट्र्याप प्रयोग गर्ने। 8. रोग व्यवस्थापन। प्रमुख रोगहरू 1. पछौटे रोग लेग ब्लाइट। लक्षण पातमा खैरो धब्बा, तलतिर सेतो फफुन्द। नियन्त्रण मेटालेक्सिल प्लस म्यान्कोजेब रिडोमिल गोल्ड 2 ग्राम लाइटर। 2. अगौटे रोग इयरलाई ब्लाइट। लक्षण पातमा गोलाकार धब्बा, पहेँलो हुने। नियन्त्रण क्लोरोथालुनिल कवच 2 ग्राम लाइटर। 3. ब्ल्याक लेग ब्ल्याक लिग। लक्षण बिरुवाको रुख कालो हुने, सड्ने। नियन्त्रण स्ट्रेप्टोसाइक्लिन 0.1% घोल। 4. भाइरस रोग। लक्षण पात सानो हुने, मोजाइक प्याटर्न। नियन्त्रण रोगमुक्त बीज प्रयोग गर्ने, एफिड नियन्त्रण गर्ने। 9. मल्चिङ प्रविधि। प्लास्टिक मल्च कालो प्लास्टिक प्रयोग गर्नाले खरपतबार कम हुन्छ, माटोको तापक्रम नियन्त्रित हुन्छ, पानी बचत हुन्छ, उत्पादन 20 देखि 30% बढ्छ। 10. फसल कटाइ र उत्पादन भण्डारण। कटाइ जब बिरुवाको पात 70 देखि 80% सुक्छ, त्यसको 10 देखि 15 दिनपछि कटाइ गर्नुपर्छ। हलो चलाएर वा फावडाले खन्ने। आलुहरू धुपमा नराखी छायामा सुकाउने। उत्पादन उन्नत विधि अवलम्बन गरेर प्रति रोपनी 200 देखि 250 क्विन्टल 20 देखि 25 टन उत्पादन गर्न सकिन्छ। सामान्यतया नेपालमा 15 देखि उत्पादन हुन्छ। भण्डारण गर्नु अगाडि आलुहरू 10 देखि 15 दिन छायामा सुकाउनु पर्छ। भण्डार गर्ने ठाउँ सुक्खा, ठन्डा र हावादार हुनुपर्छ। आलुहरूमा 4 DEGRECELSIUS को तापक्रम र 85 देखि 90% आर्द्रता उपयुक्त हुन्छ। भण्डारण गर्दा निमको पात वा निमको खली प्रयोग गर्नाले किरा लाग्नबाट जोगाउँछ। 11. बजार व्यवस्थापन र आम्दानी। बजार सम्भावना आलुको माग वर्षभरि हुने भएकाले बजार समस्या कम हुन्छ। प्रशोधित आलु, चिप्स, फ्रेन्च फ्राई, स्टार्च को लागि बजार बढ्दैछ। आम्दानी प्रति रोपनी लागत रु 30,000 देखि 40,000, बीज, मल, औषधि, श्रम। उत्पादन 200 देखि 250 क्विन्टल। बिक्री मूल्य रु 1,500 देखि 2,000 प्रति क्विन्टल। कुल आम्दानी रु 3,00,000 देखि 5,00,000 प्रति रोपनी। नाफा रु 2,60,000 देखि 4,60,000 प्रति रोपनी। 12. जैविक आलु खेती। रासायनिक मल र कीटनाशक प्रयोग नगरी जैविक विधिबाट आलु खेती गर्न सकिन्छ। जैविक खाद गोबर, कम्पोस्ट, हरियो खाद प्रयोग गर्ने। निम, तितेपाती, लहसुनको घोल प्रयोग गरेर किरा नियन्त्रण गर्ने। जैविक आलुको बजार मूल्य राम्रो हुन्छ। 13. प्रशोधन र मूल्यवर्धन। आलुबाट चिप्स, पापड, स्टार्च, फ्रेन्च फ्राई जस्ता उत्पादन बनाउन सकिन्छ। छोटो व्यावसायिक स्तरमा प्रशोधन गर्न सकिन्छ। 14. सरकारी योजना र अनुदान। कृषि विकास बैंकबाट आलु खेतीका लागि ऋण उपलब्ध छ। कृषि तथा पशु विकास मन्त्रालयले उन्नत बीज अनुदानमा उपलब्ध गराउँछ। प्रदेश सरकारले आलु उत्पादनलाई प्रवर्धन गर्न विभिन्न कार्यक्रम चलाएका छन्। 15. निष्कर्ष आधुनिक तरिका अपनाएर आलु खेती गर्दा उत्पादन 50 देखि 100% सम्म बढाउन सकिन्छ। गुणस्तरीय आलु उत्पादन गर्न सकिन्छ। रोग र किराबाट फसल जोगाउन सकिन्छ। बजारमा राम्रो मूल्य पाउन सकिन्छ। आलु खेती नेपालमा लाभदायक खेती हो। उन्नत बीज, समयमै सिँचाइ, समेकित किरा र रोग व्यवस्थापन र राम्रो बजार प्रबन्धन गरेर किसानहरूले आलु खेतीबाट राम्रो आम्दानी गर्न सक्छन्। आलु खेतीको केस स्टडी पोटाटो फार्मिङ केस स्टडी। 1. केस स्टडी नेपालको रूपन्देही जिल्लामा आधुनिक आलु खेती। परिचय रूपन्देही जिल्लाको सुनवल नगरपालिकामा बसोबास गर्ने किसान श्री राम बहादुर थारूले 2 रोपनी जमिनमा आधुनिक तरिकाले आलु खेती गरेर उल्लेख्य उत्पादन र आम्दानी गरेका छन्। उनले पारम्परिक विधि छोडेर वैज्ञानिक तरिका अवलम्बन गरेपछि उत्पादनमा राम्रो वृद्धि भएको छ। खेतीका विवरणहरू। स्थान सुनवल -5 रूपन्देही। जमिनको प्रकार दोमट माटो, उर्वरक क्षमता राम्रो। आलुको किसिम कुफरी सिन्दुरी, उच्च उत्पादन क्षमता। खेती क्षेत्र 2 रोपनी 1.3 हेक्टर। खेती विधि आधुनिक ड्रिप सिंचाइ, मल्चिङ, एकीकृत कीटनाशक प्रबन्धन। खेती प्रक्रिया क बीज छनौट र रोपाइ।
बीज प्रमाणित कुफरी सिन्दुरी NARC बाट खरिद गरिएको। बीज उपचार म्यान्कोजेब 2 ग्राम लाइटर पानीमा ले उपचार गरिएको। रोपाइ समय मध्य अक्टोबर। रोपाइ दूरी पंक्ति 60 से मी। बिरुवा 25 से मी। ख उर्वरक प्रबन्धन जैविक खाद 20 टन गोबरको खाद प्रति रोपनी 10 टन। रासायनिक मल यूरिया 1 क्विंटल, DAP 1.5 क्विंटल, पोटास 1 क्विंटल। ग सिंचाइ प्रबन्धन ड्रिप सिंचाइ प्रणाली प्रयोग गरिएको पानी बचत र दक्षता बढाउन। सिंचाइ अवधि 1 रोपाइ पछि 3 दिनमा। 2 बिरुवा 15 से मी पुग्दा। 3 फुल्ने अवस्थामा। 4 गाँठो बन्ने अवस्थामा। घ कीट र रोग नियन्त्रण माछ्रो टुबर मुख निमको तेल 5 मिलिलिटर लाइटर छर्ने। पछौटे डडुवा रोग लेग ब्लाइट मेटालेक्सिल प्लस म्यान्कोजेब रिडोमिल गोल्ड प्रयोग गरिएको। एफिड्स इमिडाक्लोप्रिड 0.5 मिलिलिटर लाइटर। उत्पादन र आम्दानी विवरण परिमाण बीज लागत रु 20,000 10,000 प्रति रोपनी। मल लागत रु 15,000। सिंचाइ लागत रु 10,000। कीटनाशक लागत रु 5,000। जम्मा लागत रु 50,000। उत्पादन प्रति रोपनी 220 क्विंटल। जम्मा उत्पादन 2 रोपनी 440 क्विंटल। बिक्री मूल्य प्रति क्विंटल रु 1,800 रु 92,000। नाफा आम्दानी लागत रु 42,000। सफलताका कारणहरू 1 उन्नत बीजको प्रयोग कुफरी सिन्दुरीले 30% बढी उत्पादन दिएको। 2 ड्रिप सिंचाइले पानी र श्रम बचत गर्यो। 3 समयमा रोग नियन्त्रण गरेपछि नोक्सानी कम भयो। 4 बजार सञ्जाल स्थानीय सहकारीसँग जोडिएर उचित मूल्यमा बिक्री गर्न सकिएको। 2 केस स्टडी काठमाडौँको दक्षिणकाली गाउँपालिकामा जैविक आलु खेती। परिचय काठमाडौँको दक्षिणकाली गाउँपालिकामा सुश्री सरिता श्रेष्ठले 1 रोपनी जमिनमा जैविक आलु खेती गरेर नाफा कमाएकी छन्। उनले रासायनिक मल र कीटनाशक प्रयोग नगरी प्राकृतिक विधिबाट खेती गरेकी छन्। खेतीका विवरणहरू आलु किसिम कुफरी ज्योति अगेती रोग प्रतिरोधी। खेती विधि जैविक गोबर खाद नीम गौमूत्र प्रयोग। मल्चिङ प्लास्टिक मल्च प्रयोग खरपतवार नियन्त्रण। उत्पादन र आर्थिक विवरण परिमाण जैविक बीज लागत रु 12,000। जैविक खाद लागत रु 8,000। जम्मा लागत रु 20,000। उत्पादन 180 क्विंटल। बिक्री मूल्य रु 2,500 क्विंटल रु 450,000। नाफा रु 30,000। फाइदाहरू जैविक आलुको मूल्य 40% बढी सामान्य भन्दा। मिट्टीको स्वास्थ्य राम्रो भयो। रासायनिक प्रदूषण कम। स्थानीय बजार र सुपरमार्केटमा धेरै माग भयो। 3 निष्कर्ष आधुनिक आलु खेतीका फाइदाहरू 1 उन्नत बीज प्रयोग गर्नाले उत्पादन बढाउन सकिन्छ। 2 सिंचाइ प्रबन्धन ड्रिप स्प्रिङ्कलरले पानी बचत गर्छ। 3 समन्वित कीटनाशक प्रबन्धन IPM ले रोग कम गर्छ। 4 बजार सञ्जाल बनाउनाले उचित मूल्य पाउन सकिन्छ। 5 जैविक खेतीले दीर्घकालीन मिट्टी स्वास्थ्य र मुनाफा दिन्छ। सुझाव यदि तपाईँ आलु खेती गर्न लाग्नुहुन्छ भने स्थानीय कृषि विस्तार कार्यालय वा NARC सँग सम्पर्क गर्नुहोस् र उन्नत प्रविधि सिक्नुहोस्। तपाईको लागि प्रश्न के तपाईले आलु खेती गर्नुभएको छ? कुन विधि प्रयोग गर्नुभयो? जैविक देश रासायनिक खेतीमा कुन बढी फाइदाजनक लाग्छ? तपाईको अनुभव कमेन्टमा